नमस्ते। आजको यो भिडियोको जुन टपिक छ तपाईहरुले अलिकति आश्चर्य मान्नु भएको छ होला, किनभने यसको बारेमा मैले तपाईहरुलाई ठीक 15 दिन अगाडि पनि एउटा भिडियो बनाएर जानकारी दिइसकेको थिएँ र त्यसैमा फेरि नयाँ नयाँ कमेन्टहरु क्वेरीहरु र सरहरुको मेडमहरुको फोन आउन लाग्यो, त्यसैले मैले आज यो भिडियो बनाउन जरुरी ठाने। त्यसैले यो भिडियोमा सम्पूर्ण विस्तृत जानकारी फेरि तपाईहरुलाई दिदैछु। त्यसैले भिडियो एक स्टेप पनि स्किप नगर्नु होला। जसले फोन गर्नुभएको थियो, जसले कमेन्ट गर्नुभएको थियो र जसले मलाई सोधिरहनु भएको थियो, र यदि तपाई घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको बिनीको प्रासकको शिक्षक लाइसेन्सको फुल लाइभ रेकर्डिङ क्लास लिन चाहनुहुन्छ भने माबीको निमाबीको प्रासकको र बिनीको सम्पूर्ण क्लासहरू अहिले तपाईको लागि एभाइलेबल छ। फी मात्र 1000 रुपैयाँ लाग्नेछ र सम्पूर्ण टप ट्रिक्स का भिडियोहरू तपाईले फुल्ली निमोनिक टेक्निकको क्लास पाउनुहुन्छ। यदि इच्छा छ, चाहना छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुस् या तपाई नयाँ भिजन फेसबुक पेजबाट डाइरेक्ट इनबक्समा आउन सक्नुहुन्छ। लाग्न चाहन्छु यो महत्त्वपूर्ण विषयवस्तुतर्फ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको नतिजा प्रकाशन गरेर त्यसको अब लास्ट निचोडमा जुन अन्तर्वार्ता पछाडिको नतिजा हुन्छ त्यो पनि प्रकाशित गर्ने क्रम सुरुवात भएको छ। मात्र 2 दिन भएको छ। तपाईहरुले त्यसैको विषयमा मलाई कमेन्ट गर्नुभयो, मैले त्यसैले यो भिडियोमा त्यो जानकारी दिदैछु। र शिक्षक लाइसेन्सको विषयमा पनि तपाईहरुको धेरै क्वेरीहरु आइरहेको छ। लाइसेन्स कहिले खुल्छ भन्ने कुरामा मैले तपाईहरुलाई पहिले पनि जानकारी गराएको छु। शिक्षक सेवा आयोगको वेबसाइटमा जानुस् र कार्यतालिका तपाई आफै हेर्न सक्नुहुन्छ कहिले खुल्छ र कुन विज्ञापन कहिले हुँदैछ। र आज जुन तपाईहरुको क्वेरी थियो, शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको नतिजा सकेपछि प्राविको नतिजा निकाल्छ या पहिल्यै निकाल्छ, त्यसको बारेमा पहिल्यै दिनुभएको जानकारीलाई अझै विस्तृत बनाइदिनु होला भन्नुभएको रहेछ। मैले योभन्दा अगाडि जब माध्यमिक तह र निम्न माध्यमिक तहको ग्यापिङ थियो त्यति बेला पनि मैले तपाईँहरूलाई यो कुरा जानकारी गराएको थिएँ र अहिले पनि गराउनु जरुरी माने, त्यसैले मैले आज यो जानकारी दिँदैछु। अबको मलाई लाग्छ म्याक्सिमम बढीमा 15 दिन, बढीमा है, त्यो घटीमा 10 दिन पनि हुनसक्छ, बढीमा 15 दिनभित्र शिक्षक सेवा आयोगले सम्पूर्ण नतिजाहरू प्रकाशित गरिसक्छ। किन भन्दा अब यही महिनामा माविको विज्ञापन खुल्दैछ, त्यो महिना अघिल्लो महिनामा निमाविको र त्योभन्दा पछाडि फेरि प्राविको नतिजा सरी विज्ञापन खुल्ने क्रममा छ शिक्षक सेवा आयोगको नयाँ वार्षिक कार्यतालिका अनुसार। त्यसैले प्राथमिक तहको नतिजा प्रकाशन हुनमा अब मात्र बढीमा 15 दिन लाग्नेछ र सम्पूर्ण नतिजाहरू तपाईँहरूले छिटोभन्दा छिटो पाउनुहुन्छ। र नतिजा आइसकेपछि पनि भिडियो बनाउनु होला भन्नुभएको छ, अवश्य त्यो मेरो कामै हो, तपाईँहरूले भनिरहनु पर्दैन। र धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले त्यो कमेन्ट गरेर मलाई फेरि यो सूचना दिनको लागि प्रेरित गर्नुभयो र मसित फोनमा बात भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ अहिले शिक्षक सेवा आयोगको नयाँ खुल्ने विज्ञापनको तयारीमा हुनुहुन्छ या लाइसेन्सको तयारीमा हुनुहुन्छ भने नयाँ भिजन ब्याकअप च्यानल फ्री लाइभ क्लास मैले तपाईँहरूलाई प्रोभाइड गरिरहेको छु। डेली ठिक 8 बजे आउँछ, तपाईँहरू गएर जोइन हुन सक्नुहुन्छ। र फी के को विषयमा लिन्छु त्यसको बारेमा सबै तपाईँहरूलाई थाहा नै छ। निमोनिक टेक्निकको क्लास लिन चाहनुहुन्छ भने थोरै फी लाग्नेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जानी बोलाउन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, माउनुहोस्, फेरि जोस र जाँगरसित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।